भगवती आज एकाएक आँखामुनि कालो घेरा र सुन्निएको गाला लिएर आइपुगी। 3 दिनदेखि कक्षा कोठाबाट गायब थियो। अरूको व्यक्तिगत जीवन, तर जिज्ञासु प्रश्नहरू चिटिन आतुर। कौतूहल त सबैको आँखामा ढिलसम्म आइपुगेको छ। भगवतीले नियमित काम समाते, यद्यपि उसको मुहारमा पीडा छताछुल्ल पोखिएको छ। अरूको आँखाको ढिलमा अड्केको कौतूहलतालाई केही सार्थकता दिँदै उसको आँखाको ढिल फत्काउन आतुर आँसु जमेको छ कुवाभित्र। म नियालिरहेछु ती निस्तेज घाम डुबेका बत्ती निभेका आँखाहरूलाई। सुखरी ममा आएर ठोक्किरहेछन्। कुनै प्रश्न ल्याउने सम्भावनादेखि अनभिज्ञ छैन म। हेर, धन्न आँखा जोगिएछन्। म भित्र शब्दहरू दौडिरहेछन्। रोकिँदै दौडिँदै गरेका शब्दहरूले म भित्रको सम्यकको बात भत्काउँछ। म भगवतीलाई भित्रको कोठामा बोलाउँछु र फुत्त प्रश्न उछाल्छु, के भयो तिम्रो आँखा र गालामा? मेरो प्रश्नले कोरेटाहरू हल्लाएर अलपत्र परेको उसको जीवनको संवेदनशीलतामा नै गएर कोचेछ कि कसो? जमेको आँसुले ढिल भत्काएर तछाड मछाड गर्दै बग्न गालाको बाटो रोज्यो। यो सम्भावित सम्भावना नै थियो। उसको आँसुका फङ्गालाहरूलाई बिना शाब्दिक बाँध बाग्न दिए मैले। आँसु निख्रिएपछि शब्द बगाई उसले, मलाई मन पराउँदैनन् हजुर। अर्कीसँग लागेका छन्। रातभरि च्याटमा वा फोनमा कुरा गर्छन्। म निदाउनै सक्दिनँ। ननिदाइ चियो गरेको दोष लगाउँछन्। मैले बोलेको विरोधको कमजोर स्वरको परिणाम हो यो। सोचे, कस्तो अग्नि परीक्षामा जेलिएको समय भगवतीका निम्ति। ठिक शब्दमा सोच्न पनि सकिनँ मैले। त्यो अवस्थामा ऊ कस्तो मनस्थितिमा पुग्दियो। बडो लथालिङ्ग, भताभुङ्ग र आत्मशून्य अवस्थामा पुग्दियो सायद। आफ्नो मायाको अङ्गालोबाट फुत्केको र आफ्नो स्पर्शबाट तर्सेको लोग्नेलाई बिरानो अपरिचित देख्दियो कि कतै। उसको मलाई अचेल मन पराउँदैनन् वाक्यले कता कता म भित्र उसलाई मन पराएका बेलाका दृश्यहरू झुल्कन खोजेको महसुस गर्न पुगे। सादृश्य एउटा क्षणको, एउटा समयको र एउटा परिवेशको। अहिले मन पर्न छाडेकी स्वास्नी त्यस बेला मन पर्नुको सीमा उल्लङ्घनमा दर्ता भएको थियो। सबै वैधानिकता, सामाजिक चलन र संस्कृतिलाई भत्काएको थियो त्यस मन पराईले। आफ्नो प्रेमीबाट कुसुमयमा पाएको प्रेमो प्रहार भगवतीको गर्भमा फुलेर हुर्कन थालेपछि मात्र थाहा भएको थियो घर र टोलमा। अनि तिमीहरूको त प्रेम विवाह, एक आपसमा मन पराएर अनियन्त्री प्रेमले पराकाष्ठ नै नागेको होइन र? फेरि यति छोटो अवधिमा नै यस्तो परिस्थिति? नफुस्कौँ भन्दै शब्दहरू आफै दाम्लो चुडाएर उठ बाहिर आम्फाली छाडे। मेरो प्रश्नले उसको मुहारमा लज्जा, ग्लानि, पश्चातापको मिश्रित भाव पोतियो। फेरि जम्यो नयन कुपमा नुनिलो पानी। भगवतीको माइती बिकुसोन्मुख सहरको एउटा कुनामा छ। सन्तान ईश्वरको प्रसाद वा वरदान मान्ने आमा बुबाकी दोस्री सन्तान हो। गजबको कुरा, ऊ 10औं सन्तानमा दोस्री र छोरीमा पहिली। निम्नवर्गीय परिवारमा 12 जनाको सङ्ख्या। बेमौसमको अनिकाल सधैँ। त्यसको परिणाम किशोरी उमेरदेखि कन्स्ट्रक्सन साइटमा मजदुरी गर्न जानु उसको बाध्यता। चिटिक्क परेकी सानो जुडालकी तीखो नाक नक्सासँग मुस्कानको मिठा मुहारमा फुलेकी भगवतीसँग लट्ठ परेको हुन्छ सुमन।
लठ्ठताको बातले हरेक बन्धनहरू भत्काएपछि एक दिन भगवतीका निम्नवर्गीय अभिभावकले भगवतीलाई जिम्मा लगाउनु परेको थियो। समय निकै बेर चिप्लिँदा पनि मेरो प्रश्नको जवाफ शब्दमा पोखिएन। पर्खने धैर्य अब म भित्र पनि रहेन। कानुनी रूपमा तिमीलाई जिम्मा लागेका र लिएका होइनन् र? हो दिदी, कानुनी रूपमा। कागजको पानामा अक्षर भएर म त्यस घरमा अटाएर पनि कसैको मनमा अटाउन सकेकी छैन आजसम्म। आकाश, धरती, घाम, जुन र ताराहरू सबैका निम्ति भन्दा बिरानो छ मेरो निम्ति समय। यहाँसम्म कि मैले फेर्ने सासहरू र मेरो दृष्टि अल्झिने ठाउँहरू पनि बदलिएका छन्। मेरो निम्ति घर, घरको अर्थदेखि पर र मान्छे मान्छेको सम्बन्धदेखि पर पुगेका छन्। भगवती लगभग दर्शनमा पुगेर खुक्का खुक्का रुन्छन्। भगवती र म एउटै टोलका चेली। फरक छ त हाम्रो जीवनस्तर, मेरो रहरले र उसको बाध्यताले। समयको लामो अन्तरालपछि पुनः सिप विकास केन्द्रमा हाम्रो भेट भएको। ऊ सङ्घर्षरत छे सिप सिकेर आत्मनिर्भर हुन। एउटा बाधा उसको शारीरिक कमजोरी, कान राम्रो नसुन्नु। म बुझ्छु र महसुस गर्छु। प्रशिक्षिका र सहयोगी दिदीलाई निकै कष्टप्रद छ उसलाई सिकाउन, तर पनि उसले पाएको साथ, सहयोग, प्रोत्साहन र हौसलालाई मिठो आवाजको रूपमा आत्मसात गर्छु म। बन्धन भत्काउँदै सिर्जित पुराणले मानव रूपमा धरतीमा छुनुमुनु गरेको पनि 4 वर्ष लागिसकेछ। भगवतीको छोरी आर्या, जसले छोरी हुनुको सम्पूर्ण अधिकार बाबुबाट पाएकी छैन, न त पाए घरबाट घरको सदस्यको हक। कहिले कसो हेरिदिने मान्छे नपाउँदा छोरी डोर्याउँदै आउँछ भगवती कक्षामा। त्यस बेला म पढ्न भ्याउँछु बच्चीका आँखा, भरोसा र विश्वासका आँखाहरू खोजिरहेका उसका तनावपूर्ण अबोध आँखा। हजुरआमा, हजुरबा, ठुलाबा, ठुलिआमा र आफ्नै बाबु। विशाल समुद्र छ स्नेह र ममताको, तर किनारमा बसेर तिर्खाएकी से आर्या। एउटा भोग उर्लदो हो अबोध मनमा। ती स्नेह र ममताले चञ्चल छालहरू उत्तिएर आओस् र उसलाई नितृक्क भिजाएर जाओस् भन्ने। कस्तो भाग्य आर्याको, समुद्रको किनारमा तिर्खाएर बस्नुपर्ने। जीवनप्रति छ नयाँ नयाँ रङ र मोडहरू लिएर हाम्रो सम्मुख आइदिँदो रहेछ। त्यसलाई स्वीकार्दै अघि बढ्नु हाम्रो बाध्यता। मेरो सिप विकासको तालिम अधुरो भयो। उनको सरुवा भएर सँगै जानु पर्यो मैले। समय चिप्लिँदै गयो। समयलाई न सुखले न दुःखले छेक्यो। करिब 6 वर्षपछि मात्र पुनः म यस ठाउँमा फर्कन पाएँ। हतारमा हिँड्दा पर्याप्त कपडा बोक्न सकिन 2 जोड लुगा नसिलाई नहुने भयो। नारी चेतना अभियान टेलर्स नामले सम्मोहित बनायो मलाई। चुम्बकले ताने चाहिँ तानिए भित्र। 4 जना महिला लुगा सिलाउँदै थिए। भित्ताको ऱ्याकभरि सिलाइएका लुगा झुन्डिएका र अगाडि सोकेसभरि अर्डरका। टेबलमा झुकेर कपडा काट्न व्यस्त मास्टर। 2 जोड लुगा सिलाउनु पर्ने थियो, भ्याउनुहुन्छ? मेरो आवाजले व्यस्त अनुहार उठ्यो। अरे भगवती, तिमी? अप्रत्याशित भेटले खुसी र विस्मयको साथ पोखिन्छु म। नमस्कार दिदी। यति लामो समयपछि अचानक? ऊ पनि फराकिलो हाँसो हाँस्दै बोल्छे।
उसँग बोल्दा बोल्दै मेरो आँखाले पढ्यो उसलाई। कानमा आवाज सुनिने मेसिन, मुहारमा पारिलो घाम, ओठमा फुलको सौन्दर्य, आँखामा आत्मविश्वासको सगरमाथा। अरू थुप्रै जीवनोपयोगी सम्भावनाहरू भरिएछन् उसमा। उसले सायद मेरो नयन पाठकलाई देखिसक्याएर रत ओठभरि छक्क पर्नुभयो दिदी, रूपी मुस्कान फक्राउँदै बस्न टुल दिए मलाई। मलाई देखेर दिदीको मनभरि कौतूहलले टाउको उठाउँदै होला नि दिदी भन्दै ऊ मलाई तातो चिसो के ल्याउँ सोध्छे। भो भर्खरै खाजा खाएर हिँड्यो कि तिमी मेरो मनको कौतूहल साम्य पार्न चाहन्छौ भगवती? उसले व्यक्त गरेकै अन्दाजमा प्रति प्रश्न थप्छु म अरू 4 जनातर्फ हेर्दै। उनीहरू पनि म जस्तै भुक्तभोगी हुन् दिदी, उनीहरूसँग केही लुकाउनु पर्दैन। हामीले सँगै सिप सिक्दाका दिनहरू मेरा लागि तर्नै नसकिने जङ्घार, उक्लिनै नसकिने अङ्करको भिर थिए दिदी। एकछिन चुप लागि भगवती। मेरो निम्ति एक एक घाँस चुट्नु सुनामीका छाल जस्तै कष्टकर थिए। म प्राय भोको पेटाउँथे, कहिलेकाहीँ मात्र माइती बसेर केही उब्रेको भए खाएर आउँथे। कहिले म्यामले मेरो आँखाको भोक बढ्दै बिस्कुट दिनुहुन्थ्यो। भगवतीले सलको टुप्पाले आँखा पुसी। म पनि अत्यन्तै भावुक बने, तरक्क आँसु चुहाउन मेरा परेली पनि आतुर छन्। पर्खी बसे उसैका शब्द र आवाजहरू। सिक्नलाई आवश्यक सम्पूर्ण व्यवस्था संस्थाले गरेको थियो। त्यस्तो अप्ठ्यारो भोग्न परेन। घाँस, बाँस र कपास नै ठुलो चुनौती मेरा निम्ति। घरमा छोरीलाई र मलाई खान दिँदैनथे। लुगा त छोरी र मैले जडौरी नै लगाउँथ्यौ। के गर्ने, कसरी जीवन धान्ने, साह्रै अन्योलग्रस्त अवस्था थियो मेरो। ऊ टेबलमा फिजाइएका कपडा र अन्य सामानमा घोरी एकछिन। कपडाका किरिङमिरिङ बुट्टामा सादृश्य खोज्दै होली कि आफ्नो अप्ठ्यारो जीवनको। अनि भगवती, यो परिवर्तन, यो सफलता, सुनाउ न यसको कथा। मलाई के बिते जस्तै हतार भएको छ। शब्द उछिटिएपछि मात्र बोध हुन्छ मलाई। चिट्ठी दिदी, 2 पन्नाको म्यामको चिट्ठी। मलाई पटक पटक केही बुझाउन सम्झाउन चाहनुहुन्थ्यो म्याम। मेरो नसुन्ने समस्याले र मर्माहत मानसिकताले चाहेर पनि उहाँको कुरा बुझ्न र आत्मसात गर्न सकिरहेकी थिइनँ। एक दिन उहाँले भित्रपट्टि बोलाएर 2 पन्ना कागज दिनुभयो। पढ्दै गए, भावुकताले आँसु बग्यो। जोस र मनोबलको आवेगले पसिना बग्यो। खुसीले थरथराए। च्याप्प म्यामको हात समाएर मनमा नै एउटा दृढ निश्चय गरे अनि जीवनको धार परिवर्तन भएको लक्ष्यमा पाइला बढाए। बोल्दा बोल्दै उसको आँखामा आत्मविश्वास र मनोबलको सगरमाथा नै ठडियो। म खुसीले सिरिङ्ग भए, मनै ठुक्क भयो। मेरो पहिलो पाइला दिदी। घरमा घाँस, बाँस र कपासको लडाई। खान नदिँदा आफै झिक्न थाले। छर छिमेकमा रात बिरात सहयोग माग्न सक्छु। मेरो र छोरीको ज्यान असुरक्षित छ भन्न थाले। आवश्यक लुगाका लागि साप्तिक झटारो हान्न थाले। परिणामस्वरूप धेरै कुटाइ खाए। जिउ त थिलो हुन्थ्यो, तर बन्द गरिन प्रयास, सारिन पाइला पछाडि। उसका आँखामा उच्च मनोबलको छाया अहिले पनि देखिरहेकी थिएँ म। एक दिन बाबुचाहिँले मेरो रिस छोरीमा पोख्यो। रिसको आवेगमा छोरी टिपेर फाल्यो।
छोरीको निधार फुट्यो र रगत बग्यो। छोरीको रगत देखेर म बहुलाएँ। रोक्न छेक्न सकिनँ आफूलाई। दाउराको चिरपट टिपेर साक्षात् कालीको अवतारमा तनातन हान्न थाले। टाउकै फुट्यो, रगतको धारा बग्यो र पनि रोकिन हात मैले। जबसम्म त्यो बेहोस भएर ढलेन। कुरा सक्दा नसक्दा निसासी भगवती एकछिन पर हेरेर डोलाए। सम्भवतः त्यही घटना र रगतको आहाल देखियोली शून्यतामा उसले। म पूर्ण सिरिङ्ग भए। भयभीत काल्पनिक हृदयले के भोग्नु पर्ने मान्छेले सोचिरहे। जीवन सुन्दर हुँदाहुँदै पनि कष्टकर र भयावह पनि छ। परिस्थितिहरूमा जिउने साहस र उद्देश्यलाई सम्हाल्दै पनि जिउन अति गाह्रो। छोरीलाई गाउँघरमै कसैले मलमपट्टि गरिदिए। बाबु चाहिँलाई अस्पताल लगे। सँगसँगै मलाई पनि प्रहरी चौकी। मलाई पागल भन्ने आरोप लगाए। म हिंसात्मक बनेको र मलाई घरमा राख्दा घरका मान्छेको ज्यान असुरक्षित बन्ने उजुर गरे। यो उजुरीले मलाई लाग्यो आफ्नै अन्जुलीबाट जीवन जिउने आधार र शत्रुहरू तप्प पानी चुहिए जस्तै चुहिँदैछ। ऊ फेरि चुप लागे। कति कष्टकर छ आफ्नै अँध्यारोको जीवनको गाथा गाउनु। पल प्रतिपल पीडादायी भयावह आक्रान्त जीवन गाथा। समाज बोलाइयो, सरजमिन भयो। मलाई अनेकन्त तवरले जाँचियो। म पागल थिइनँ दिदी। म निरीह, विवश, लाचार मात्र थिएँ। जे भए पनि समय मेरो पक्षमा रहिदियो। कानुनी रूपले घरभित्र आएकी हुनाले निकाल्न सक्दैनथे मलाई। तर म आफै घर छोडेर निस्कूँ। त्यसका निम्ति गर्थेँ अत्याचार। पुनः कानुनको मद्दतले नै मैले न्याय पाएँ। घाँस बाँस कपासको बाग राख्दै छोरीसँग अलग्गै बस्ने व्यवस्था चाहे मैले। समाज कानुनले बाध्य बनायो उनीहरूलाई। म अलग्गै बस्न थालेँ। म्यामको पहल र साथबाट यो पसल खोले। देखिहाल्नुभयो, कानको उपचार भयो। अहिले दिदी बहिनीहरूलाई रोजगार पनि दिएकी छु। गर्वले थपक्क बल्यो उसको मुहार शीतको उज्यालोले। उसको जीवन कैयौँ अप्ठ्यारोपनको जालो हो। तर पनि कहिले फाट्दै कहिले बुन्दै अगाडि बढियो। मेरो मनभरि दुःखद विस्मृतिका पर्दा फाटेर सुखद अनुभूतिहरूले चियाएको महसुस भयो मलाई। भगवतीको जीवन कैयौँ अप्ठ्यारा घुम्तीहरू र नागबेली कोरिटाहरू पार गर्दै एउटा निश्चित मोडमा पुगेर उभिए जस्तो लाग्यो। जहाँबाट उसको जीवन यात्रा सहज र सुगम बन्न सक्छ। यति मात्र होइन दिदी, आफू जस्तै भुक्तभोगीहरूलाई समेट्दै एउटा ठुलो समूह तयार पार्ने मन छ। सोच र लक्ष्य सकारात्मक छ। हेरौँ समयले कति साथ दिन्छ। यो सब परिवर्तनको संवाहक म्यामको त्यही 2 पाना चिठी हो दिदी। त्यो मेरो निम्ति ईश्वरको आशीर्वाद भन्दा धेरै मूल्यवान छ। उसको आँखामा एउटा पवित्र श्रद्धा झुल्क्यो, बिहानीको मोहक कलिलो घाम जस्तै गरेर। मेरो मनमा त्यो चिठी पढ्ने प्रबल इच्छा नाच्यो। व्यक्त गर्नै सकिन। एकहोरो भगवतीको आँखामा हेरे। के देखि कुन्नी मेरो आँखाभित्र। दिदी पर्सि लुगा लिन आउनु उता पढ्नु होला, म ल्याइदिइ राख्छु यहाँ भन्दा पो म झसङ्ग भए। मेरो अनभिज्ञतामा निशब्द आँखाले नै राखेको मागमा किञ्चित लज्जाबोधको मुस्कान ओठमा बुझ्छु।